डे अफ द ट्रिप भन्यो भोलि हो लास्ट डे चाहिँ तर भोलि हामी जान्छौँ आज चाहिँ हामी लास्ट दिन घुम्ने चाहिँ लास्ट दिन हो कि त्यही भएर अनि हामी चाहिँ अहिले बोन्डाई बिचतिर छौँ भर्खर पार्किङ गरेको अब हामी जान्छौँ त्यही हो अनि आज र भोलिको भ्लगमा म्याच गरिदिन्छु होला गर्छु कि गर्दिनँ थाहा छैन गऱ्यो भने गरेँ गरेन भने गरेन ओके लेट्स सी 이쁘다. 끝자도 이거. 까무. 끝자로. 테스트가 안 같은데. See the crowd of the bondibeach. 바가. 여기까지 내려가죠. राति झन् धेरै आउने झन् साँझ पऱ्यो झन् साँझ पानी थाप्दै हुनुहुन्छ हामी बस गएर आएर खाएर अब यहाँबाट पनि जान्न खाएको थियौँ झुम्काहरू हेर्न गयौँ मान्छे चुरानी अब हामी अर्को ठाउँ घुम्न जान्छौँ कहाँ जान्छौँ मलाई पनि थाहा छैन पुगेछ भन्छ यहाँको भिउ दामी छ कि एक्चुअली भन्नुपर्दा चाहिँ माछा खाना खाए यतिको चाहिँ हुनुभयो चाहिँ यता गइरहेको पर्छ भिडियो बनिरहेको छ तपाईँको कपडा तलै छ कस्तो ठाउँ लिएर आयो घोच्यो नि बढीलाई झ्याप्पा हान्छ यार झाडीले
कमसेकम हेरेर खानुपर्छ नि वाटमुल्ला पर्दै हामी आएको ठाउँ चाहिँ होइन वाटमुल्ला ड्याम हो त्यो यिनीहरूले यति बेला उनी डिस्कभरै गरेर हिँड्छ ओए मैले हार्ट एट्याक हो कसम सत्त भयो सिरिङ्गो भयो जिउ नै जम्पिङ गर्न लाग्यो होला सायद निकालेको पानी रहेछ क्या अघि यहाँ उभे मान्छे त्यस्तो सबै हेर्दै जानुपर्छ गुल्टी मेरो यहाँबाट डोन्ट डु द्याट जहाँ गयो नि झाडीले हान्छ नि यार मलाई त कहिले आन्टीले कहिले भाइले ए दाइले फोटो सुट अरे कहाँ जिउँदै छ बिचतिर लाग्यौँ हामी तो बाबा करे मेरे फोटो उठा
अब कति दिन भयो होइन 8 दिन भयो 8 दिनमा हामी अब एडिलेडतिर लाग्दैछौँ कस्तो लागिरहेको छ हजुरलाई Let's go to Adelaide तर बिचाउनु रुक जालमुट खाने हो के अरे सिक्रेट ब्रिज भन्ने ठाउँमा घुम्न जान छौँ रे आई डोन्ट नो सबजना टायर्ड देखाउँछन् कि अङ्कल हुनुहुन्छ Let's go. के देखेन जाउँ अब हामी चाहिँ अन द वे टु एडिलेड हो अब बिचमा निस्किँदै घुम्दै एडिलेड पुग्छौँ Ocean, your ocean, this sky. It is blended. साधारण साथीपछि एक दिन बस्नु के भन्छ नि
गाइज हाम्रो ट्रिप सकियो हामी घर जाँदैछौँ हामी गाडीमा छौँ हाम्रो युट्युबर यता हुनुहुन्छ हामी सबै रमाइलो गरेर हाम्रो यात्रा सकेको छ हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु हुन म आग्रह गर्दछु यो हाम्रो घर जानेको भ्यू हाम्रो दाइ ड्राइभर हो हामी ड्राइभ गर्दै हुन्छ